नेकपा एमालेको 11औं महाधिवेशनमा दुई पक्षबीच प्यानलै बनाएर प्रतिस्पर्धा हुने भएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्यानलै बनाएर प्रतिस्पर्धा हुन लागेको हो। ओली प्यानलबाट अध्यक्षमा ओलीसहित उपाध्यक्षहरूमा रामबहादुर थापा, विष्णु पौडेल, गुरु बराल र पृथ्वी सुब्बा गुरुङ रहनेछन्। महासचिवका आकांक्षी रहेका प्रदीप गेवाली पनि उपाध्यक्षकै उम्मेद्वार बनाइएपछि उनी असन्तुष्ट रहेको बताइएको छ। महासचिवमा शङ्कर पोखरेल दोहोरिँदा उपमहासचिवमा विष्णु रिमाल, लेखराज भट्ट र रघुवीर महासेठ उम्मेद्वार बन्नेछन्। यस्तै भानुभक्त ढकाल, छविलाल विश्वकर्मा, पद्मा अर्याल, खगराज अधिकारी, राजन भट्टराई, शेरधन राई, एमलाल कँडेल र महेश बस्नेत सचिवको उम्मेद्वार बन्न लागेका छन्। अर्को ईश्वर पोखरेल प्यानलबाट अध्यक्षमा पोखरेलसहित उपाध्यक्षमा परशुमेगी गुरुङ, बिन्दा पाण्डे, अरुण नेपाल, गोकर्ण विष्ट उम्मेद्वार रहेका छन्। त्यस्तै महासचिवमा सुरेन्द्र पाण्डे उम्मेद्वार बन्दा उपमहासचिवमा योगेश भट्टराई उम्मेद्वार बनेका छन्। सचिवमा बैजनाथ चौधरी, इन्द्रलाल सापकोटा, कर्णबहादुर थापा, कृष्णगोपाल श्रेष्ठ, गोकुल प्रसाद बास्कोटा, ठाकुर प्रसाद गैरे, विनोद ढकाल, पुरुषोत्तम पौडेल, रचना खड्का र डाक्टर कृष्ण केसी उम्मेद्वार रहेका छन्।